सरकारले आज यस्तो अवस्थामा नीति र कार्यक्रम प्रस्तुत गरिरहेछ। हाम्रो सीमा अतिक्रमण भएको छ, सीमा अतिक्रमण भएको छ। सरकारको नीति कार्यक्रमहरूलाई लाग्छ कि अब कागजको नक्सामा चाहिँ सरकारले सीमा फर्काउँछ, साँच्चै चाहिँ फर्काउन सक्दैन। त्यही बहानाको लागि नीति कार्यक्रमको पुछारमा सीमा अतिक्रमणको विषयमा लेखिया छ। 63 पाना लामो यो नीति र कार्यक्रममा एउटा कसैको म पढ्दै थिएँ, खालि लेखिया छ अघिल्लो वर्ष र यो वर्ष नीति र कार्यक्रम केही उस्तै केही दुरुस्तै। त्यसैले म यसलाई फेरि वाचन गर्न चाहन्न। यसका एक एकवटा बुँदा पढ्नु उचित पनि छैन, आवश्यक पनि छैन। त्यो गर्नु सट्टा म बरु केही अरू कुराहरू राख्न चाहन्छु। खालि यति हो। उदाहरणका लागि सरकार भन्छ कृषि उत्पादकता 10 वर्षमा दोबर गर्छु। प्रशासनिक गुरु योजना आउँछ, पानी जहाजको कुरा गर्छ, रेल मार्गको, विमानस्थलको, खानेपानीको, पूर्वाधार निर्माणको हुँदा अहिले के गर्ने होइन, अहिले के गर्ने होइन। 2079 मा नेपाल समुन्नत राष्ट्र बन्छ भनेर नेपाली जनतालाई आज बाँच्न गाह्रो भएको छ। आज नेपाली जनता आहतमा छ। कोरोनाको कहरबाट कसरी बाँच्ने छ सरकार 2079 मा के गर्ने भन्ने कुरा नीति र कार्यक्रममा लिएर आउँछ। योभन्दा ठुलो संवेदनहीनताको परिचय केही पनि हुन सक्दैन। स्वास्थ्यको क्षेत्रले सुधार खोज्या छ। हिजो गोविन्द केसीको हडतालको बेलामा हामीले भन्यौँ त्यहाँ वेलमा आएर यसो नगर्नुहोस् भनेर सरकार सुन्न तयार भएन। आज म भन्छु कि सरकारले यी सबै अवसरलाई गुमाउनु हुँदैन। अवसर आज दुःख छ, तर दुःखकै बेला अवसरहरू देखिन्छ। ती अवसरहरूलाई निर्माण गर्ने हो। अवसर निर्माण गर्ने कुराका लागि सरकारले नागरिक पीडामा छ बुझ्नु पर्यो। अब हामी के त खाली कागज लिएर अगाडि बसौँ। अब जनतालाई तत्काल राहत दिनलाई के काम गर्न सकिन्छ त्यतातर्फ जाउँ। हरेक क्राइसिसले एउटा अवसर लिएर आउँछ। हरेक क्राइसिसले एउटा अवसर लिएर आउँछ। विश्वव्यापी मन्दीले अमेरिकामा रुजवेल्टलाई जन्मायो, गृहयुद्धले लिङ्कनलाई जन्मायो। ठिक बाटोमा हिँडेन भने जर्मनीमा हिटलरको उदय भयो, इटलीमा मुसोलिनीको उदय भयो, स्पेनमा फ्रान्कोको उदय भयो। सरकारले आज छान्ने बाटो छ कसको बाटोमा हिँड्ने भनेर। अहिले दोष अर्कोलाई पन्छाएर यसको जिम्मा छ र उसको जिम्मा छ भनेर हिँड्न पाइँदैन। मैले यति भन्छु कि अरू दोहोऱ्याएर भन्दैन। सरकारलाई कठिनाइ त छ देखाएको छु। घुस रकमका लागि मोलमोलाई गर्नेलाई पन्छाउन नपाउँदै स्वास्थ्य उपकरणमा अनियमितता गर्नेलाई बेहोर्नुपर्छ यो सरकारले। देशको सीमा जानकारी नहुनेको अन्तर्वार्तामा हैरानीमा पर्नुपर्छ यो सरकार। अनि सीमा अतिक्रमण गरेर सडक बनाउन थालेको जानकारी नदिने बेहोर्नुपर्छ। तर यति चाहिँ भन्छु प्रधानमन्त्रीज्यू, नेपाल सरकार कि अरूलाई दोष पन्छाएर उम्किन पाइँदैन। ह्यारी ट्रुमन अमेरिकाका राष्ट्रपति थिए। उनले भने उनको डेस्कमा एउटा लेखिएको के अरे सिल रहन्थ्यो, द बक स्टप्स हियर। दोष अर्काका हुँदैन, अर्कालाई दोष लगाएर मुक्ति पाइँदैन। प्रधानमन्त्री जिम्मेवारीको अन्तिम ठाउँ प्रधानमन्त्रीको ठाउँ हो। मैले जानेको थिइनँ, मैले थाहा पाइनँ भनेर कति दिन उम्किनुहुन्छ? केही दिन त उम्किनु होला, तर यो उम्किने बेला छैन। तपाईँ मात्रै बिग्रिने, तपाईँको पार्टी मात्रै कठिनाइमा पर्ने भए हामी यति चिन्ता साथ यहाँ बोल्नुपर्ने आवश्यकता थिएन। नेपाली जनताको भविष्य अप्ठ्यारोमा पर्न सक्छ। कोरोनाको कहरबाट मुक्तिका लागि कठिनाइ हुनसक्छ। त्यसैले मैले दोहोऱ्याएर भन्न चाहन्छु, कहिलेकाहीँ जीवनमा केही घटित हुन्छ जसले हामीलाई आफ्ना प्राथमिकताहरू धेरै स्पष्ट रूपमा बुझ्नलाई मद्दत गर्छ। पहिचान यस्तो कठिनाइको बेलामा महत्त्वपूर्ण काम पन्छाएर, यस्तो कठिनाइको बेलामा महत्त्वपूर्ण काम पन्छाएर प्राणाधार प्रदान गर्ने कार्य सम्पन्न गर्ने ठुलो मानिसको, ज्ञानी मानिसको पहिचान हो। प्रधानमन्त्री ज्ञानी बन्नुहोस्, प्रधानमन्त्री नेपाली जनताका लागि ज्ञानी बन्नुहोस्। त्यही ज्ञानी बन्नुहुन्छ भन्ने आशाले तपाईँलाई जनताले मत दिएर त्यो ठाउँमा पुर्याएको हो। त्यो जनताको विवेकको अपमान नगर्नुहोस्। त्यो जनताको विवेकको अपमान नगर्नका लागि आजको दिनमा मैले फेरि पनि दोहोऱ्याएर भन्छु, खाली कागज लिएर बसौँ, हिजोका योजनाहरू सबै बिर्सौँ, सुरुवात गरौँ। आजको दिनमा के गर्नुपर्छ? उद्धारका लागि के गर्ने? राहत पुर्याउनका लागि के गर्ने? विदेशमा बसेका नागरिकलाई सुरक्षित रूपमा लिएर आउन के गर्ने? कोरोनाको सङ्क्रमण परेका मानिसको स्वास्थ्योपचार कसरी गर्ने? अहिले दुःखमा बसेको कृषिको क्षेत्रलाई कसरी राहत दिने? पर्यटनको क्षेत्रलाई कसरी राहत दिने? वित्तीय क्षेत्रलाई कसरी अगाडि बढाउने? खुद्रा व्यापारलाई कसरी अगाडि बढाउने? राजस्व आउँदैन, पुग्दैन। राजस्व नपुग्दाखेरि हाम्रा योजनाहरू कसरी कटौती गर्ने? अर्थमन्त्रीले भन्नुभएको छ, सरकारले भनेको छ 5000 योजनाहरू छन्। 5000 योजनाहरूलाई घटाउनको लागि हामी तयार छौँ, तर घटाउनलाई आफ्ना मान्छेको योजना राख्ने, अरूको योजना काट्ने बाटोबाट हिँड्न पाइँदैन। मेरो अनुभव छ
मेरो अनुभव छ अघिल्लो वर्ष र त्योभन्दा अगाडि केन्द्रका योजनाहरू प्रदेशमा जान्छन् भनेर। मेरो क्षेत्र मदन भण्डारीको कर्मथल हो। मेरो क्षेत्रमा मदन भण्डारीको राजनीतिक जीवन बितायो। धेरै कम्युनिस्ट साथीहरूलाई थाहा छ, त्यहाँ बसेर पनि आउनु भएको छ, घर देख्नु भएको छ, पुरानो घर। मैले यति भन्छु, मदन भण्डारीको नामको मार्ग त्यहाँबाट काट्यो, यसकारण काट्यो कि त्यो क्षेत्रमा काङ्ग्रेस चुनाव जित्यो भनेर। गिरिजाप्रसाद कोइरालाले पटक पटक चुनाव जितेको क्षेत्र हो। त्यो क्षेत्रबाट गिरिजाप्रसाद कोइरालाको नामको सडक काटियो, प्रदेशमा पठाइयो बिना बजेट, यसकारण कि नेपाली काङ्ग्रेसको मान्छेले चुनाव जित्यो भने। यसरी खर्च काट्न पाइँदैन, यसरी खर्च काट्न पाइँदैन। आज अवसर सिर्जना भएको छ, त्यो अवसरलाई प्रयोग गर्नका लागि हामीहरू खुला मनले बसौँ, सत्ता बसौँ, प्रतिपक्ष बसौँ, आम नागरिकहरूसँग कुरा गरौँ। एउटा संवादको बाटो यो संसदले सुरु गर्छ। जनतासँग, बुद्धिजीवीसँग, व्यवसायीसँग, उद्योगपतिसँग, आज रोजगारी गुमाउनेसँग, भोलि रोजगारी गुमाउने चिन्ता भएका मानिसहरूसँग, सबैजनासँग बसेर अनि कहाँबाट अगाडि जाने, अहिलेको गल्फलाई कसरी हामीले पुरा गर्ने, भोलिका सम्भावनाहरूमा कसरी अगाडि बढ्ने सम्भावना छ। यसकारण कि कहीँ कुनै न कुनै ठाउँमा अर्थतन्त्र बढी यसका सप्लाई चेन्सहरू त्यसमा भर गरेको हुनाले डाइभर्सिफाई गर्नुपर्छ। एउटै डालोमा सबै अन्डा राख्नु हुँदैन भन्ने अन्तर्राष्ट्रिय मान्यताहरू अहिले आउँदैछन्। त्यो मान्यताबाट अवसर बन्दैछ भियतनामका लागि, इन्डियाका लागि अवसर बन्दैछ, इन्डोनेसियाका लागि बन्दैछ। हामी भारत र चीन दुवैसँग जोडिएको मुलुक हौँ भने हामीले त्यो अवसरको सदुपयोग किन नगर्ने? त्यो अवसरको सदुपयोग गर्नका लागि कसरी हामी ब्रडब्यान्डको पहुँच देशभरि पुर्याउन सक्छौँ, कसरी डिजिटल इकोनोमीमा अगाडि बढ्न सक्छौँ, उभिन नसक्ने भएर थेलिएको पर्यटन उद्योगलाई कसरी अगाडि बढाउन सक्छौँ। अहिले कुनै अर्थमन्त्री सरकारको दस्तावेजले भन्छ उच्च आर्थिक वृद्धि दर हासिल हुन्छ भनेर 274 बुँदामा। उच्च आर्थिक वृद्धि दर होइन, जनताको रोजगारी बचाउने कुरा, जनता बेरोजगार नहुने, खान नपाउने, भोकै बस्नुपर्ने अवस्था सृजना नहुने, गरिबीमा धकेलिनु पर्ने अवस्था सृजना नहुनुपर्ने, त्यस्तो काम गरौँ। ठुल्ठुला डिङ हाँक्ने बेला छैन। स्वप्नद्रष्टा हुनुहोस् त दिउँसै सपना नदेख्नुहोस्, अनुरोध गर्दछु। त्यही बाटोबाट मात्रै हामी नेपाली जनताको सम्मानलाई पुरा गर्न सक्छौँ। त्यो बाटो भनेको लोकतन्त्रको बाटो हो, यो संविधानले देखाएको बाटो हो। त्यो बाटोमा अगाडि बढौँ, विनम्रतापूर्वक आग्रह गर्छु। सरकारको नीति र कार्यक्रम बुँदा नम्बर 1 देखि 276 सम्म काम लाग्ने छैन, यसलाई पुनर्लेखन गरौँ। सधैँ गर्ने काम त पैसा बच्यो भने, स्रोत र साधन बच्यो भने गर्ने काम त सधैँ गरौँला। अहिले चाहिँ विशेष त के गर्नु पर्यो, त्यतातर्फ एउटा सहमति निर्माण गरौँ। संसदमा एउटा सङ्कल्प प्रस्ताव पारित गरेर अगाडि बढौँ। त्यो सङ्कल्प प्रस्ताव पारित गर्ने क्रममा हामीले हाम्रो अर्थतन्त्रका तागतहरू, सम्भावनाहरू, हाम्रो अर्थतन्त्रका कमी कमजोरीहरू हामीले बाहिरबाट जुटाउन सक्ने समर्थनका आधारहरू, हाम्रो राजस्वको सीमाहरूलाई सबैलाई हेर्छौँ अनि जनतासँग संवाद गर्न सक्छौँ। सरकारले यति दुःख गर्छ, राजनीतिक दलका नेताहरूले यति दुःख गर्छन्, सांसदहरूले यति दुःख गर्छन्। जनताको यो योगदान हुनुपर्छ, उद्योगी व्यवसायको यो योगदान हुनुपर्छ। हरेक क्षेत्रको मानिस एकपटक पटुका कसेर उभियो भने यो सङ्कटबाट हामी पार पाउँछौँ। यस्तो सङ्कटले नयाँ बाटो खोल्छ, नयाँ क्षितिज खोल्छ। त्यो क्षितिज खोल्ने सम्भावना आज चुहान डाँडाको व्यक्ति केपी शर्मा ओलीलाई प्राप्त छ। प्रधानमन्त्रीज्यू, नम्रतापूर्वक आग्रह गर्छु, यो अवसरलाई सदुपयोग गर्नुहोस्। तपाईँको हित छ, देशको हित छ, त्यसैले यो आग्रह गराउँ। सम्माननीय सभामुख महोदय, नेपाली काङ्ग्रेस संसद दलको तर्फबाट 2077-78 को वार्षिक नीति तथा कार्यक्रममा संशोधन प्रस्तुत गर्नलाई उपस्थित भएको छु। संसदलाई सम्बोधन गर्ने शैली अनुचित भयो भनेर 2075 मा, सरकारलाई सम्बोधन गर्ने शैली अनुचित भयो भनेर 2076 मा संशोधन प्रस्तावित गर्यौं। यसपाला भाषा सुध्रिएको छ, व्यवहार र भावभङ्गी अरुचिकर छैन, तर आत्मवञ्चनाबाट मुक्त हुन सकेका छैन यो दस्तावेज। हाम्रा स्रोत साधनले धान्न नसक्ने उच्च आकाङ्क्षाको दस्तावेज बनेको छ यो। उपदेशहरू छन्, संहिता सम्मत छैन, लोकतान्त्रिक मूल्य र मान्यताको अपमान नहोस् भनेका थियौँ, तर त्यतातर्फ सरकार संशोधित हुन, सुध्रिन अझै बाँकी छ। त्यसो गर्न सकिएला भनेर हामीले यो संशोधन प्रस्ताव प्रस्तुत गरेका छौँ। सरकारको नीति कार्यक्रममा 11 बुँदा नम्बर 19 र 231 मा म अलिकति ध्यान आकृष्ट गर्न चाहन्छु। त्यतातर्फ धेरै भन्न चाहन्न, तर यति हो कि सरकारले स्थिरता दायित्वका लागि पत्रकारलाई, सञ्चार जगतलाई मर्यादित र अनुशासित बनाउने भनेको छ।
पत्रकार र सञ्चार जगतलाई मर्यादित र अनुशासित सरकारले बनाउनु पर्दैन। सरकार अनुशासित होस्, सरकार मर्यादित होस्, अनि पत्रकारको चिन्ता गर्नु पर्दैन, सञ्चार जगतको चिन्ता गर्नु पर्दैन। सरकारले अहिले पनि बुँदा नम्बर 11 मा गएर परिपूर्ण लोकतन्त्र भन्छ। सिधै लोकतन्त्र भन्न सरकारलाई कठिनाइ छ। हामीले यो लोकतान्त्रिक मूल्य र मान्यताका आधारमा बनाएको संविधान हो। सरकार बिर्सिनुहोस्, लोकतन्त्रका अगाडिका सबै विशेषणहरू लोकतन्त्र हो। लोकतन्त्रको बाटोबाट अगाडि हिँड्ने प्रतिबद्धता खोजेको छ नेपाली जनताले। त्यही आजको माग पनि हो। इतिहासकै सर्वाधिक कठिन परिस्थितिमा छौँ। विध्वंसकारी स्वास्थ्य चुनौती झेल्दैछौँ। यसकारण 2029 को विश्वव्यापी भयानक मन्दीभन्दा पछिको सबैभन्दा ठुलो आर्थिक सङ्कटमा हामी पर्दैछौँ। त्यति मात्रै होइन, अझ यो सङ्कट गहिरिँदै गयो भने अभूतपूर्व आर्थिक सङ्कट साबित हुन सक्नेछ भन्ने जानकारहरूको विज्ञहरूको प्रेडिक्सन छ। दुनियाँको कुल ग्राहस्थ उत्पादनमा 60 देखि 90 खर्ब डलर अर्थात् 73 नीलदेखि 1 पद्म नेपाली रुपियाँ सङ्कुचन हुनसक्छ भन्ने आकलन छ। 30 करोडभन्दा बढीको रोजगारी प्रभावित हुन सक्छ भन्ने आकलन छ। थप 10 करोडभन्दा बढी मानिस चरम गरिबीको रेखाभन्दा मुनि जान सक्छन्। अलिकति सङ्कट गइरह्यो भने त्यो सङ्ख्या 50 करोडभन्दा माथि हुन सक्छ भन्ने दुनियाँभरिको आकलन छ। भोकमरी दोब्बर हुने अनुमान छ। 1 अर्ब 60 करोडभन्दा बढी अनौपचारिक क्षेत्रमा 1 अर्ब 60 करोडभन्दा बढी मानिसहरू अनौपचारिक क्षेत्रमा काम गर्छन्। तिनको रोजगारी, तिनको जीवन सबैभन्दा बढी प्रभावित हुनेछ। हामीलाई थाहा छ के अरे औपचारिक क्षेत्रमा पनि निकै ठुलो प्रभाव छ, तर त्योभन्दा निकै गुणा गहिरो प्रभाव अनौपचारिक क्षेत्रमा हुन्छ। हाम्रो मुलुकमा अनौपचारिक क्षेत्रमा, कृषिमा, दैनिक जालादारीमा काम गर्ने मानिसको ठुलो सङ्ख्या छ। तिनको गरिबी हरेक दिन हामीले अझ चरम अवस्थामा पुग्ने परिस्थितिको सामना गर्नुपर्ने हुनसक्छ। त्यस्तो परिस्थिति नहोस्, हामी सबैको प्रयत्न त्यही हुनुपर्छ। नेपालमा पनि अनुमानभन्दा 160 अर्ब सानो कुल ग्राहस्थ उत्पादनको आकार हुनेछ। अहिलेसम्मको परिस्थिति हेर्दा विप्रेसनको आम्दानी 140 अर्ब घट्ने अनुमान छ। यसरी जम्मा 3 खर्ब हामीले सोचेभन्दा अघिल्लो वर्षको प्रोजेक्सनभन्दा 3 खर्ब सानो आकारको कुल खर्च गर्न सक्ने आम्दानी हुनेछ। त्यो भनेको हरेक नेपालीको 10,000 नेपाली रुपियाँ बराबरको, प्रति व्यक्ति 10,000 रुपियाँ वार्षिक रूपमा खर्च गर्ने सक्ने आम्दानी घट्नेछ। WHO ले पहिले भनेको थियो अप्रिलको बिचमै 1500 देखि 10,000 मानिस नेपालमा सङ्क्रमित हुनेछन् भनेर। अहिले पछिल्ला दिनको आँकडा हेर्ने हो भने 1500 को सङ्ख्या नाग्ला भन्ने चिन्ता छ। देशभित्र पनि मृत्युवरण गर्न थालिसक्नु भएको छ। देश बाहिर झन्डै 100 जनाको ज्यान गएको छ। दस्तावेज यति कमजोर दस्तावेज छ कि हाम्रो ज्यान जोगाउन सफल भएका छौँ भनेर दस्तावेजले भन्छ। यो चुनौती अझ बाँकी छ, त्यो स्वीकार गर्न सकेन दस्तावेजले। अर्थमन्त्रीजीले हिजो भने भनेर आएको छ 1% थप गरिबीको रेखा मुनि पुग्नेछन् भनेर। 1% होइन, हेक्का रहोस्, 5% भन्दा बढी मानिसहरू गरिबीको रेखा मुनि पुग्छ र डर छ अलिकति सङ्कट गहिरियो भने स्वास्थ्यको समस्या अझ बढ्यो भने गएको 25-30 वर्षमा हामीले मेहनत गरेर गरिबीको रेखाबाट बाहिर उकासेका मानिसहरू फेरि चरम गरिबीको बिचमा बाँच्न बाध्य हुनेछ। स्वास्थ्यको क्षेत्रमा कसरी अगाडि बढ्ने आज सर्वथा हामीसँग बाटो नभएको सरकारको नीति कार्यक्रमले देखाउँछ। पर्यटनको क्षेत्र प्रभावित छ। दुनियाँमै 1/3 रोजगारी पर्यटन क्षेत्रको प्रभावित हुनेछ भन्ने छ। हामी कहाँ पर्यटकको सङ्ख्या आउन बन्द भयो। आउन बन्द मात्रै होइन, 1-1.5 वर्ष के हुन्छ थाहा छैन। कृषिमा, शिक्षामा, निर्माण व्यवसायमा अनि सबै उद्योग व्यवसाय सेवा सबै क्षेत्र प्रभावित छ। यातायातको क्षेत्र प्रभावित छ। खुद्रा र थोक बजार बिक्रीको व्यवस्था प्रभावित छ। यी सबैका कारणले शेयर बजार अहिलेसम्म खुल्न सकेका छैन। 2 दिन खुल्यो, ठेक्न नसकेर बन्द हुनुपर्ने बाध्यता सृजना हो। यो सबै चिजलाई ध्यान दिएर हामीले उद्धारको राहतको कार्यक्रम अगाडि लिएर आउनुपर्नेछ। यस्तो बेलामा झन्डै 3 घण्टा लगाएर सरकारको नीति र कार्यक्रम वाचन भयो। संवेदनहीनताको पराकाष्ठा हो। संसदको सुरक्षा एउटा व्यक्तिको सुरक्षा होइन, मेरो व्यक्तिको अथवा अर्को व्यक्तिको सुरक्षा होइन। संसद
एउटा मौरीलाई फैलियो भने पुरै घारमा कोरोना फैलिन्छ, पुरै घारलाई फैलियो भने यो संसद क्वारेन्टिनमा जानुपर्ने हुन्छ। सरकारको संसदप्रतिको जिम्मेवारी, जनताप्रतिको जिम्मेवारी पुरा गर्ने ठाउँ हो। अनि यो ठाउँमा 3 घण्टाभन्दा बढी समयसम्म एकै ठाउँमा बन्द गरेर राख्ने योभन्दा सरकारको संवेदनहीनता केही पनि हुन सक्दैन। मैले भन्ने आवश्यक छ। धन्यवाद।